सेवा सहयोग समर्पण सद्भावको 114औं दिन कोरोना कहरको पीडा यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे र ती साथ र सहयोगको अपेक्षा गर्नेहरूको कहरको पीडा कहरको कथा संवेदना र भावनाका केही झलकहरू हामी यहाँहरूलाई आज देखाउन चाहन्छौँ। आदरणीय दर्शकवृन्द, सुभद्रा अधिकारी हो। सुभद्रा अधिकारी भनेपछि हाम्रा दर्शकहरूले पक्कै महसुस गर्नुभयो, एउटा महसुस गर्ने नाम हो। 2076 चैत्र 26 गते प्रत्यक्ष टेलिफोन गरेर सुभद्रा अधिकारीले हामीलाई खबर गर्नुभयो। उहाँ केही दिनदेखि घरमा चरम सङ्कटमा हुनुहुन्छ, चरम अभावमा हुनुहुन्छ। लकडाउनका कारणले गर्दा काम गर्न पाइएको छैन र उहाँको घरमा कुनै आम्दानी भएको छैन। वृद्ध आमालाई अक्सिजनको खाँचो छ, औषधिको खाँचो छ। अक्सिजन र औषधि बिना उहाँको जीवन बाँच्ने छैन। त्यसपछि उहाँले प्रत्यक्ष टेलिफोन गरेर हामीलाई आफ्नो भावना राखिसकेपछि तत्काल हामीले हाम्रा सहयोगी हातहरूलाई त्यहाँ जान आग्रह गऱ्यौँ र हाम्रा सहयोगी हातहरू त्यहाँ पुग्नुभयो र उहाँलाई भर्तेक गर्नुभयो, सहयोग गर्नुभयो, सहयोगी हात दिनुभयो। त्यसपछि अहिले हामी सुभद्रा अधिकारीको घरमा पुगेका छौँ। उहाँहरूको अवस्था के छ बुझ्नका निमित्त। सुभद्रा अधिकारी यतिखेर उहाँ के गरिरहनु भएको छ, उहाँको आमाको स्थिति के छ र अब आउँदो भविष्यका निमित्त सुभद्रा अधिकारीको यो सानो परिवारलाई, समस्या भोगिरहेको, कठिनाइसँग सामना गरिरहेको परिवारलाई हामीले हाम्रो अभियानबाट के गर्न सक्छौँ भन्ने सम्बन्धमा पनि उहाँहरूसँग हामीले कुराकानी गरेर उहाँहरूको भविष्य सुनिश्चित बनाउनका निमित्त हामीले एउटा प्रयास गरेका छौँ। एउटा सानो प्रयासले उहाँहरूको भविष्य सुनिश्चित हुनेछ, हामी यो अपेक्षा गरिरहेका छौँ। हाम्रा दर्शकहरूलाई हामी देखाउन चाहन्छौँ सुभद्रा अधिकारीको अहिलेको अवस्था र भविष्यको उहाँको भविष्य सुनिश्चितताका लागि हामीले गरेको सहयोगको पहल। हेरौँ सुभद्रा अधिकारीको कहरको पीडा। दर्शकवृन्द, अहिले हामी बसन्तपुर स्थित सुभद्रा अधिकारीको घरतर्फ जाँदैछौँ। सुभद्रा अधिकारीले हाम्रो कार्यक्रम कोरोना कहर न्युज पहलमा उहाँले आफ्नो समस्या राख्नुभएको थियो र उहाँको त्यो हृदय विदारक समस्या सुनिसकेपछि हामीले तत्काल उहाँलाई हाम्रा सहयोगी हात मार्फत उहाँलाई हामीले सहयोग गरेका थियौँ। सहयोगी हात सन्दीप पराजुली र लक्ष्मी महत तत्काल पुगेर उहाँलाई उद्धार गर्नुभएको थियो। अहिले उहाँको अवस्था बुझ्नका निमित्त हामी उहाँको घरतर्फ जाँदैछौँ। आराम हुन्छ? कता बस्ने? ए आमा माथि हुनुहुन्छ? कति इच्छा छ र कमाएर ल्याउने यताउता भए त भइहाल्थ्यो। ए आमा तपाईँले चिन्छ कि चिन्दैन को आउनु भएको छ? अन्दाजले हेरेर भन्नु। आमा नमस्कार। को चिने तिमीले? मलाई चिन्नुभयो? हामीलाई चिन्नुभयो? ल हेर्नु त को आउनुभयो? ल आमा नमस्कार। आराम हुनुहुन्छ? हामी आमालाई भेट्न आएको नि।
त्यो बेलामा चाहिँ लकडाउन भएको दिनपछि हामीलाई तपाईँले फोन गर्नुभएको थियो है? लकडाउन भएको चैतमा अनि त्यसपछि चैत 11 मा 11 गतेदेखि 11 गते मैले 26 गतेतिर कि कति गतेतिर फोन गर्नुभयो। अनि त्यो बेला टेलिफोन लाग्नलाई के अप्ठ्यारो भएको थियो? तपाईँले टिभी हेरेर हामीलाई टिभी नै नलाग्ने यहाँ आमा 2-3 दिनदेखि अब इन्सुलिनको पेसेन्ट एक दिन अगाडि पनि इन्सुलिन दिन पाएन होइन। अनि भोलिपल्ट पनि दिन नपाएपछि त होसै नआउने, पसिना खलखल निकाल्ने, थुरथुर काम्ने त्यस्तो भइराख्नु भएको थियो कि। अनि अब के गर्ने, कसरी हस्पिटल लैजान्न, बाहिर पुलिसहरूले जानिदिन्छ न, आफ्नो अब कोही यसो बोलाउँ भन्ने पनि कोही मान्छे छैन यतातिर। अनि अब तल बालमा बस्ने एकजना थियो, त्यो पनि गाउँ गइरहेछ। अनि त्यही भएर मैले अनि अफिसमा फोन गरेँ, उताबाट अनि फोन आयो है? आमालाई औषधि पनि छैन, मेरो त आमालाई सुगर सुई हाल्नुपर्छ त बिहान बेलुकै, के भन्नु न तपाईँ। अब के गर्ने त, म पनि थाइरोइडको रोगीले आँखा बिग्रेछ दाइ। अनि त्यो एकल फोन गर्न नपाएको भए तपाईँलाई के हुन्थ्यो त्यतिखेर? त्यतिखेर त मेरो आमा सायद बाँच्दैन थियो होला, मलाई त्यस्तो लाग्छ। बिहोसै भइसकेको मान्छे, त्यसपछि इन्सुलिन नभएर। अनि उहाँ एकजना बौद्धको दिदीले मलाई 3 महिनाको लागि औषध ल्याइदिनु भयो। अब अहिले 3 महिना पनि ठ्याक्क भयो, औषधि पनि ठ्याक्कै सिद्धिरहेछ। 3 महिनाको लागि उहाँले 1 महिना भन्नुभएको, हजुरले सडीदेखि मात्रै ठ्याक्क 3 महिनाको लागि ठ्याक्क ल्याइदिनु भयो। अनि अब के गरौँ भने काम पनि गर्न दिँदैन, बाहिर केही गर्न जाउँ पनि टोलको मान्छेले नै तिमीहरू बरु लैजाओस् होइन, नगरपालिकाले लगोस्, हामीलाई मतलब थिएन। टोलको मान्छेहरूले कि अब बत्तीहरू बेच्छु कहिले काहीँ त्यस्तो गर्थ्यो नि त पहिला। अनि अब अहिले त त्यो पनि गर्न दिँदैन कि, लात्ताले हान्न आउने यताउता गर्छ। चोकको मान्छेहरूले गरेको प्रहरी पनि उनीहरूसँगै हुन्छ। पसल खोल्यो भने चाहिँ कोरोना लाग्दैन रे, हाम्रो फुटपाथले गरेर चाहिँ कोरोना लाग्छ रे। अनि अब त यहाँ भनेको त पसल हुने, घर हुनेले मात्र खाने, हामी नहुने। जस्तै अब मेरो आमाको गाउँमा जग्गा जमिन केही छैन, अनि यहाँ ओडाको सरले एकजनाले तपाईँको उता केही छैन, यस्तो गरिब रहेछ तपाईँहरू भनेर हामीलाई बसाइसरा गरेर लिएर आउनु होइन, तपाईँहरूको उता जग्गा छैन भने यतैबाट म वृद्धा भत्ता मिलाइदिन्छु भन्नुभयो। अनि अहिले 5-6 वर्ष अगाडिदेखि हामीले अब जग्गा जमिन भएको भएदेखि त हामीले यस्तो रोइ कराइ किन गर्नु पर्थ्यो र होइन। त्यही हाम्रो जग्गामै जस्तो छ त्यस्तो बेचौँला गरौँला हुन्थ्यो नि, त्यो पनि छैन। ल भनेर यतैबाट लिएको, अब हुने त गाउँ गएर कोदालो खन्ला, नहुने हामी कहाँ जाने त। अनि घर हुने र पसल हुनेले मात्र खाने, हामी बालमा बस्ने जग्गा जमिन केही नहुने मान्छेले चाहिँ नखाने त। त्यही त। अब अहिले त तपाईँ काम नै गर्न पाउनु भएको छैन है? अहिले चाहिँ के छ समस्या, हामी त्यही बुझौँ भनेर पनि आएको हो। अहिलेको समस्या भनेको त मलाई सबैभन्दा ठुलो कुरा त बालकै समस्या हो। बालको समस्या र अनि अहिले आमालाई औषधि चैत वैशाख जेठ असार श्रावण, नवश्रावण भनेपछि 9 महिना के अरे 5 महिना पुरा भएर 6 महिना लाग्छ चैतदेखि। मेरो गर्नु दुःख यसले गरेछ, तर म मरे नि यसलाई मेरो मैले पाप लाग्छ यसलाई भन्ने आउँछ भन्नु काम भएपछि त बिस्तारै तिर्छु, नतिर्ने भने होइन। एकैचोटि गाउँमा तिर्न नसके नि 1000-2000 गरेर त तिरिहाल्छु नि हामी होइन। एकैचोटि त गाउँमा त अब अहिले कसरी ल्याउने भन्नु न। अब अस्ति पनि आमाको वृद्धा भत्ता लिएर आयो, चामल थिएन, यो भन्यो औषधि भन्यो, किन्यो बिचबिचमा। आमा चामलको चिन्ता नगर्नु है, चामल हामी ल्याउँछौँ है, चामल दाल नुन। तर भन्ने कोही छैन, म मऱ्यो भने दुःख हुन्छ भन्छु, म धेरै चिन्ता लिन्छु। चिन्ता नलिनुहोस्, अब यस्तै हो है। जस्तो भयो अब दुःख सुख यस्तै जिन्दगीमा भोग्नु परिरहेछ त होइन। हाम्रो पनि कोही कमाएर ल्याउने अथवा बाउनै भएको भए, म पनि त 6 महिनाको थियो बुवा खस्दाखेरि, बुवाको फेसै थाहा छैन अहिलेसम्म। सबै मान्छे एउटै त हुँदै एउटा नि एउटा माया गरिहाल्छ, अरू बेला नगरे नि। अरू भन्दा नि कामै गर्न पाएन कि, काम गर्न पाएको हो यस्तो दुःख गरेर। अब हजुरहरूलाई पनि हामी जस्तै मान्छेहरू कति सहयोग गर्ने हुन्छ, आफ्नो काम भएको भएदेखि यस्तो गर्नै पर्दैन थियो। आफू दुःख गरेर चलाइरहेको थिएँ कि, बाल पनि तिर्ने, आफू दुःख गर्ने, कमाउने, खाने मजाले चलिरहेको थिएँ। धेरै गर्न नसके थोरै आफ्नो क्षमता अनुसारले गर्ने। अहिले त केही गर्न पाउनु भएन है? केही गरेकै छैन, चैतदेखि कस्तो कामै छैन सर, कराइरहन्छ घरपट्टिले पनि। देऊ तिम्रो पनि यस्तो छ, माग्न त नहुने हो, अब के गर्ने, कहीँबाट आउने ठाउँ छैन भन्छ कि उसले पनि। अनि मैले अब कसरी दिने तपाईँलाई, मैले कमाएकै छैन अहिले भन्दाखेरि पनि अब जसरी नि दिनुपर्छ भन्छ कि। मैले त अस्ति चोरेर ल्याएर दिने भन्दै कि। अनि त्यसो भनेदेखि अहिले अब त्यस्तो बोल्ने मान्छे त्यति भन्यो भन्दैमा घरबेटी पनि त्यति क्लोज भएर बोल्दैन कि। काम नै पाएन, काम पाए पनि हुन्थ्यो भने कोही मान्छे फोन गरेर तपाईँलाई काम मिलाइदिन्छु भन्छ। कोहीले त कस्तो नेगेटिभ कुरा पनि गर्छ, तपाईँको को छ के छ भन्छ कि सर। नेगेटिभ कस्तो नराम्रो सोच हुँदो रहेछ कि। अनि 1-2 चोटि त मलाई फोन गरेर नि लिएर आएन। मैले यो फोन नम्बर तपाईँहरूको फेरि म एबी न्युजमा दिन्छु नि, सरको नम्बर मसँगै छ भनेपछि त्यो मान्छेले फोनै गरेन क्या।
ए त्यस्ता मान्छे छन् फोन गरेर हामीलाई भन्नु होला त्यस्तो है पनि मान्छे छ कि अनि तपाईँको को छ घरमा के गर्नुहुन्छ के सोधेर ल्याइराख्ने कि त्यस कारण हामीले अहिले जति सक्छौँ हामी तपाईँलाई ठेला गाडामै अहिले सामान पनि किनेर उहाँलाई त्यही भएर आफ्नो पुरै काम तपाईँ भयो भने गर्नुहोस् सजिलो। त्यति भएपछि तपाईँलाई अब आमालाई हेर्न आफै आउन मिल्ने हो होइन त्यो सबैभन्दा उत्तम हुन्छ है त हुन्छ एउटा ठाउँ राख्न दियो भने त हुन्छ राख्नै नदिने भएर पो त अहिले कस्तो करा गरेछ कि यो लकडाउनले झन् एक त कसरी उठाउँ भइरहेको एउटा फेरि कोरोनाको न्यू पाएको हामी बिर्सिँदैनौँ तपाईँहरूको सजिलो त आमाको औँला के भयो औँला आमाको यो पहिलो क्यान्सर जस्तो भएको थियो, यो औँला अहिले यस्तो सिधा राम्रो कमाएर खान सकुन् मेरो जति अपरेसन गर्यो भने हुन्छ भनेको अनि अब नगर्ने भन्नु म यत्तिकै ठिक छु तर म 10-12 वर्ष मात्रै बाँचेँ मेरो छोरीलाई अलिकति सहारा हुन्छ भन्ने सुभद्रा अधिकारीको अहिलेको समस्या हामीले तत्काल समाधान गऱ्यौँ। उहाँको आमालाई चाहिने औषधि र घरमा चाहिने खाद्यान्नको व्यवस्था तुरुन्तै हामीले गऱ्यौँ र उहाँलाई भविष्यको लागि उहाँलाई जीवनयापन गर्नको लागि एउटा गाडाको व्यवस्था गर्ने हाम्रो प्रयास सुरु भइसकेको छ र त्यही गाडामा राखेर उहाँले तरकारी बेच्नुहुनेछ, मकै पोलेर बेच्नुहुनेछ, अन्य सामानहरू बेच्नुहुनेछ। आमाको हेरचाह गर्नलाई बेला बेलामा आउन पनि आफ्नै काम भएपछि उहाँलाई सहज हुनेछ र बसन्तपुरको ती सडक र गल्लीहरूमा उहाँले आफ्नै व्यवसाय गरेर अब उहाँले जीवनयापन गर्नुहुनेछ। आमाको लागि हामीले यो कुरा पनि भन्यौँ र सुभद्रा अधिकारीलाई पनि यो कुरा हामीले भन्यौँ र अबको केही दिनमा सुभद्रा अधिकारी आफ्नै पेसा गर्नुहुनेछ, गाडामा तरकारी बेच्नुहुनेछ र आफ्नो जीवनयापन आफै गर्नुहुनेछ र यसको हामीले व्यवस्था गरिसकेका छौँ र हामी हाम्रा दर्शकहरूलाई केही समयपछि यो दृश्य पनि देखाउँछौँ। दर्शकवृन्द, कोरोनाकर एबी न्युज पहलमा एक साँझ यस्तो टेलिफोन आयो। आफ्नी आमाले सानो 2 महिना 3 महिनाकी शिशु बालिकालाई खुवाउने कुरा केही पनि नभएपछि तातो पानीमा मिस्त्री घोलेर खुवाइरहेको दर्दनाक कुरा उहाँले हामीलाई बताइसकेपछि तुरुन्तै हाम्रा सहयोगी हातहरू त्यहाँ पुग्नुभयो र शिशुको लागि दुध र उहाँका लागि अन्य सहयोग भयो। हो, काठमाडौँ असनकी सङ्गीता दर्नालको घरमा हामीले त्यतिखेर तत्काल शिशुको लागि दुध र अन्य सहयोग गरेका थियौँ र अहिले अवस्था के छ हामी त्यो बुझ्नका लागि काठमाडौँको असनमा बस्दै आउनुभएका सङ्गीता दर्नालको घरमा पुगेका छौँ। हेरौँ सङ्गीता दर्नालको कहरको पीडा। दर्शकवृन्द, अहिले हामी असनतिर जाँदैछौँ र असनमा रहनुभएकी सङ्गीता दर्नाल जसले हाम्रो कार्यक्रम कोरोना कहर एबी न्युज पहलमा आफ्नो सानो शिशुलाई खुवाउने दुध नभएपछि तातो पानीमा मिस्त्री घोलेर खुवाइरहेको भनेर हामीलाई टेलिफोनबाट हामीलाई खबर गरिसकेपछि हामीले तत्काल हाम्रा सहयोगी हात सन्दीप बराजुली, लक्ष्मी महत मार्फत उहाँलाई तत्काल दुध ल्याइ पुर्याएका थियौँ र अहिले उहाँको स्थिति के छ, कस्तो अवस्थामा बसिरहनु भएको छ, थप सहयोगको आवश्यकता छ कि छैन भन्ने सम्बन्धमा बुझ्नका निमित्त अहिले हामी सङ्गीता दर्नाल बस्ने ठाउँ असनको भित्रको यो गल्लीमा आइपुगेका छौँ।
त्यतिखेर तपाईँले कहाँबाट थाहा पाउनुभयो टिभी छ नि अनि त्यही नम्बर टिप्नुभयो त्यहाँ नम्बर टिपेँ अनि अरूसँग मागे नम्बर फोन लागेन नम्बर नि मिलेन अरूसँग मागे अनि कति म रोएँ एक हप्तापछि रोएँ एउटा मान्छेलाई पख दिन्छु अरे अनि तँलाई लाज लाग्दैन मेरो सानो बच्चा छ तेरो जस्तै हो तेरो त ठुलो रहेछ तँलाई धेरै धर्म होस् भनेर रोएको अनि त्यो मान्छेले म्यासेज गरिदिएन पछि नम्बर अनि त्यसमै गरेको फोन त्यो मान्छेलाई कसरी थाहा पाउनुभयो त्यो मान्छेको नम्बर छ यहाँ दिँदो त्यो मान्छेको नम्बर दिनुहुन्छ नि त त्यो मेरो जस्तै अरूले लिएर फोन गरेर जस्तै गरेर अन्थ्यो बुढो मान्छे थियो त्योसँग लिएर अनि त्यो मान्छेले हामीसँग सहयोग मागेको थियो सहयोग मागेको थियो अनि एक हप्तासम्म दिएन म घर जाँदैछु बाटोमा छु भने अनि तँलाई अनि मैले राति 11 बजे 12 बजे फोन गरेर यसको बाउ उतापट्टि सुतेको थियो अनि कति दिन भइसक्यो कति दिन भएको थियो तपाईँले उसलाई मिस्टी पानी खुवाएको 2 दिन भएको थियो खान्थ्यो त खान्छे पुग्छ त अनि मिस्टी पानी त खासै के हुन्छ र रोएर सुसु गरेर अनि तपाईँले त्यो एक कल फोन नगरेर हामीसँग सहयोग नलिया भए के हुन्थ्यो होला के हुन्थ्यो म त यसलाई नि मारिदिन्छु म नि मरिदिन्छु भन्ने सोचेको थियो 4 बजे कति मिनेटमा के कति बजेतिर फोन गर्नु भएको थियो 10 मिनेट भित्र पठाइदिनु भएको थियो 10 मिनेट भित्र दुध आइपुग्यो अनि त्यो दुध आइपुग्दा कस्तो लाग्यो त म कति खुसी भएको थिएँ है सर आमा कति खुसीलाई मासु पनि मैले त एक हप्ता 9 दिन जति पुर्याएर खाएको भुटेर राखेर दुध खुवाइहाल्नु भयो खुवाइहाल्यो नि दुध तपाईँले सुन्नु न तपाईँले फोन गर्दा मलाई दुध ल्याइदिए मलाई खानेकुरा ल्याइदिए भन्नु भएको थिएन नि तपाईँले के भन्नुभएको थियो मिस्टी पानी ततार खाइरहेको छु भनेपछि हामी दुध ल्याउँछौँ भनेर हामीले भने हो नि तपाईँको दुःख थाहा पायौँ हामीले ल्यायौँ तपाईँले मलाई यो ल्याइदिए त्यो ल्याइदियो भने पो माग्या हुन्छ त तपाईँले माग्या नभन्नुहोस् क्या यसलाई हामीले सहयोग यसरी दुःख गरेर हिँडिरहेको छु पहिला मैले साबेल पनि चलाएको हो है नसाको औषधि खाँदाखेरि म त्यहाँबाट यहाँ आउन सक्दिनँ अनि नसा पनि चेपेछ हड्डी पनि खेच युरिक एसिड पनि छ मलाई है प्रेसर लोले म ढलेर बेसै हुन्छ मैले नानीलाई बचाउनलाई मात्रै सहयोग मागेँ हो यो रोग त मेरो पहिलाको हो नि त 1-2 वर्ष अगाडिको म पछि बिस्तारै कमाएर गर्छु नि त ठिक छ तपाईँ कमाइहाल्नुहुन्छ पछि अहिले होइन यस्तो नि त त्यो लकडाउनको अवस्थामा त मान्छेलाई त्यो अब आफै धेरै धन सम्पत्ति हुनेहरू त अप्ठ्यारोमा परेका थिए तपाईँले आफ्नो अप्ठ्यारो हामीसँग राख्नुभयो त्यो माग्या नभन्नुहोस् क्या यो हामीले सहयोग गऱ्यौँ अहिले पनि केही छ भने अप्ठ्यारो अन्यथा नमान्नुहोस् हामीले के गर्नुपर्छ गरौँ छैन सर अहिले मैले अब त्यही लाउने र खाने त हो नि मान्छेलाई होइन खुसी हुनु कति मान्छेले कस्तो दुःख त पाएको छैन हो कि होइन सर हामीले त खान पाएको छ मैले खान पाएको छ बुढाले पनि कमाएको छ अहिले होइन अनि अब बिस्तारै कमाएर बुढा भएर तिर्छु अहिले अब म माइत जान नि मिल्दैन कि सर सबैजनाले छोरा भन्थे मलाई भाइ भनेर बोलाउँथे है अहिले अब मेरो अवस्था बिहे गरेर यस्तो भयो है जिन्दगी काट्नको लागि बिहे गरेको अहिले झन् दिनका दिन रुनु पर्ने भयो कि अनि त्यही भएर नगएको हो म माइती हामी यतिखेर हाम्रा यी पछिल्ला 4 महिनामा भएका कोरोना कहरका कारणले सिर्जित समस्या र त्यसको पीडाका केही झलकहरू हाम्रा दर्शकहरूलाई प्रस्तुत गर्दैछौँ र यतिखेर अर्को एउटा झलक हामी हाम्रा दर्शकहरू समक्ष राख्न चाहन्छौँ। दोलखा जिल्लाको एक निम्न मध्यम वर्गीय परिवारका शिवान श्रेष्ठ केवल 5 महिना पुग्नु भएको छ र उहाँलाई कलेजोको एउटा गम्भीर रोग लागेको रहेछ। लकडाउनको कारणले गर्दा काठमाडौँ आउन सकेन त्यो परिवार र काठमाडौँ आइसक्दा शिवान श्रेष्ठको कलेजो पुरै नष्ट भइसकेको अवस्थामा उहाँहरूले हामीलाई खबर गर्नुभयो र अब उहाँलाई बचाउनका लागि अन्तिम एउटा उपाय बाँकी थियो कलेजो प्रत्यारोपण र त्यो गर्नको लागि चाहिन्थ्यो करिब 40 लाख रुपियाँ। त्यही पनि नेपालमा सम्भव थिएन, भारतको सुविधा सम्पन्न अस्पताल जानुपर्ने बाध्यता र शिवान श्रेष्ठलाई हामीले हाम्रो अभियानमा उहाँका बुबा विकास चन्द्र श्रेष्ठले समस्या राखिसकेपछि हामीले सार्वजनिक रूपमा आह्वान गऱ्यौँ। हाम्रा सहयोगी मनहरूले दिनुभयो, सहयोग बाँड्नुभयो, सद्भाव देखाउनुभयो, सदाशयता बाँड्नुभयो, माया ममता स्नेह र वात्सल्य र अहिले हामी हाम्रो अभियान मार्फत उहाँलाई भारततर्फ पठाउन सफल भएका छौँ। अहिले उहाँको नयाँ दिल्लीको म्याक्स अस्पतालमा उपचार भइरहेको छ र यो कहरको पीडा शिवान श्रेष्ठको यो कहरको पीडा हाम्रा दर्शकहरूको लागि
दर्शकबिन, म अहिले बागबजार स्थित विकास चन्द्र श्रेष्ठको आफन्तको घरमा जाँदैछु र विकास चन्द्र श्रेष्ठको 5 महिनाको शिशु सिवान श्रेष्ठ, जसको कलेजो बिग्रेका कारणले गर्दाखेरि उहाँलाई भारतको नयाँ दिल्ली स्थित म्याक्स अस्पताल लैजान आज हामी लैजान लाग्दैछौँ र अन्तर्राष्ट्रिय उडान अहिले बन्द भएको कारणले गर्दा सडक मार्ग हुँदै सवारी साधनबाट हामी उहाँलाई भारतको नयाँ दिल्ली स्थित म्याक्स अस्पतालमा आज लैजाँदैछौँ। सिवान श्रेष्ठ सम्भवतः कोरोना कहर एभेन्यूज पहल हेर्दै आउनुभएका हाम्रा दर्शकहरूका लागि यो नाम सुन्दै आएको नाम हो। सिवानका बुबा विकास चन्द्र श्रेष्ठले आफ्नो छोराको लागि गरेको याचना र दौडधुप देखेर एउटा बुबाका रूपमा म आफै पनि धेरै पटक भाव विभल भएको छु। यो दुर्भाग्यपूर्ण वास्तविकता कसैको रहर त हुनै सक्दैन, तर आफ्नो श्री सम्पत्ति बेचेर पनि भर्खरैको आफ्नो छोरा बचाउन नसकिने कटु यथार्थ अझै कहाली लाग्दो थियो र हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ भने चाहिँ सिवानको अवस्था हाम्रो जानकारीमा आउनु र हाम्रो पहलपछि उपचारको लागि चाहिने 40 लाख मध्ये करिब 20 लाख जुट्नु र भारतमा उपचारका लागि विदाई गरिरहँदा हामी ती सबै सहयोगी मनहरूलाई नमन भनिरहेका छौँ। हाम्रो त केवल पहल मात्रै हो। सहयोगी मनहरू, मनकारी सहयोग बिना कोही सिवानहरू यसरी बचाउने पहल हुन सक्ने थिएन। सबै सहयोगी मनहरू महान छन्। सबै सहयोगी मनहरू महान छन् र यहाँहरूले देखाउनु भएको सदाशयता, यहाँहरूले दिनुभएको माया, ममता, स्नेह र वात्सल्यका कारणले गर्दा सिवान श्रेष्ठ यतिखेर भारतको नयाँ दिल्लीको म्याक्स अस्पतालमा उपचार गराइरहनु भएको छ र आशा छ उहाँ छिट्टै स्वस्थ भएर नेपाल फर्कनुहुनेछ। र हाम्रा दर्शकहरू जसले उहाँलाई माया ममता बाँड्नु भएको छ उहाँहरूप्रति हामी हार्दिक आभार र कृतज्ञता व्यक्त गर्छौँ र सिवान श्रेष्ठ बचाउनका निमित्त यहाँहरूले प्रार्थना गरिरहनु भएको छ। यहाँहरूले सदाशयता र सद्भाव, माया, ममता र स्नेह र वात्सल्य बाँडिरहनु भएको छ र अझै पनि सिवान श्रेष्ठका निमित्त यहाँहरूको सहयोग, यहाँका ममता, वात्सल्य, प्रेम, स्नेह चाहिन्छ र यहाँहरूले दिइरहनु भएको छ। हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, कोरोना कहर एभेन्यूज पहलमा एकजना क्यान्सर पीडित महिलाले हामीलाई टेलिफोन गर्दै भन्नुभयो उहाँलाई अहिले अस्पताल जानु आवश्यक छ, अस्पताल गएर उपचार गरियो भने उहाँ निको हुनेछ, तर आर्थिक अभावका कारणले गर्दाखेरि अस्पताल जान नसकिरहेको खबर गर्नुभयो। हाम्रो कोरोना कहर एभेन्यूज पहलमा प्रत्यक्ष टेलिफोन गरेर नुवाकोट जिल्ला साबिकको चतुराले गाविसका स्थायी बासिन्दा इन्दिरा थपलिया जो चाहिँ काठमाडौँ बानियाटार जाल्पाचोकमा बस्दै आउनुभएको थियो। हामीले तत्काल उहाँको समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर उहाँलाई आर्थिक सहयोगका लागि पहल गऱ्यौँ। तत्काल उहाँ अस्पताल जान सक्नुभयो भोलिपल्टै र उहाँको उपचार सम्पन्न भएको छ। हेरौँ इन्दिरा थपलियाको यो कहरको पीडा। नेपालमा पछिल्लो 24 घण्टामा थप 255 र
नेपाल क्यान्सर अस्पतालमा उपचार गराएको छु भन्नुभयो, डकुमेन्ट पठाउनु भयो। हजुर। अनि हामी तपाईँलाई सहयोग गर्ने कसरी सम्झिन्छ ती दिनहरू? त्यो दिन त एकदमै सम्झिनै नसक्ने हुन्छ। त्यो त्यति सहयोग नभएको भए त म अहिले यसरी म बोल्नै पाउने थिइनँ सर। हजुरले सहयोग गरेपछि 1 हप्ता नै हस्पिटल भर्ना भएँ। अनि त्यति बेला नि त्यो एक घाउ आएर ज्वरो आएको थियो, एकदमै बोल्नै नसक्ने भएको थिएँ। अनि त्यही सहयोगबाट चाहिँ म हस्पिटल भर्ना भएँ। अहिले कस्तो छ? अहिले गाह्रै। अब अहिले चाहिँ अब त्यति बेला अब त्यस्तो भयो, अब पछि भएपछि गाह्रो हुँदै यो घाउ पाक्दै जाँदाखेरि गाह्रो भएर अब अहिले हस्पिटल गयो भने अब उहाँलाई अब पैसा नभइकन जाने कुरो भएन। अनि पैसै नभएर चाहिँ अहिले चाहिँ गएको छैन। किमो लगाइसकेपछि चाहिँ किमो लगातार दिएन भने चाहिँ ट्युमर छिटै पलाउँछ। हामीले जुन त्यो डोज हुन्छ उहाँले लगाउनु पर्ने त्यति लगाइसकेपछि चाहिँ निको हुन्छ। नत्र चाहिँ अब 2-3टा लाम मात्रै लागेर छोड्यो भने चाहिँ ट्युमर पलाउनलाई सुरु गरिसक्नु भएको छ भन्नुभएको छ उहाँले। अपरेसन गर्ने बेलामा 3 लाख जम्मा गर्नु भन्नुभएको थियो डक्टरले हैन। पहिल्यै सोध्नु पर्यो, आफूसँग त छैन। अनि 3-4 लाख जम्मा गर्नु भन्नुभएको थियो। भन्दाखेरि अब 3-4 लाख जम्मा गर्दै जाँदाखेरि फेरि उहाँले त्यति बेला नि डबल अपरेसन गरिदिनु भयो क्या। एक हप्ता अगाडि र 1 हप्ता पछाडि गरेर डबल अपरेसन गरिदिनु भयो। अनि त्यो दिशाको के भयो भनेर फेरि डबल गरिदिएपछि अनि पैसा एकदमै 6 लाख लाग्यो त्यति बेला पनि। अनि पछि गएर चाहिँ अब यतै उतै आफ्नो कमाएको नि सबै सिद्धिहाल्यो। अनि के गर्ने, अब जाने ठाउँ पनि छैन, कसो गर्ने, के गर्ने। कसरी थाहा पाउनुभयो एभिन्युजले यस्तो कार्यक्रम चलाएको छ, कोरोना कर कार्यक्रम चलाएको छ भने? न्युज अलिअलि चाहिँ थाहा थियो। मलाई एकजना दिदीले फोन गरेर भन्नुभयो कतिलाई सहयोग गर्नुभएको छ एभिन्युजले। अब मैले भनिदिन्थेँ, मैले भन्नुभन्दा तिमी आफैले भन न भन्नुभयो कि। अनि हुन्छ नि दिदी भनेर उहाँसँग फोन नम्बर लिएर अनि मैले गरेको। अहिले पनि निरन्तर उपचार गरिराख्नु भएको छ। अब कति जति किमो चढाउनु पर्छ भनेको छ डक्टर? हजुर, अब 15वटा सर। 15वटा किमो चढाउँदा लगभग डक्टरले भनेअनुसार चाहिँ कति जति सम्मको रकम आवश्यकता पर्दो रहेछ? अब एकचोटिमा 30,000 लाग्छ। अनि त्यही हिसाबले अनि 15वटा किमो चढाएर त्यो रेडियोथेरापी हुन्छ। रेडियोथेरापी गर्न चाहिँ 2 लाख रुपियाँ लाग्छ। अनि त्यो गर्यो भने चाहिँ निको हुन्छ भन्नुभएको छ उहाँहरूले। एभिन्युज खबर टेलिभिजन र सिङ्गो जुन कोरोना कर एभिन्युज पहलको टिम छ, यसलाई चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ छोटकरीमा? एकदमै धन्यवाद दिन चाहन्छु कि म त त्यो टिभी हेर्दा पनि उहाँहरूले गरेको सहयोग देख्दाखेरि म आफै यहाँ बसेर रुन्छु कि। त्यसरी रुन्छु। मेरो बाबुले त्यो मोबाइलमै नेट हालिदिएको छ उहाँको मोबाइलमा। अनि त्योबाट हेर्छु। एकदमै त्यो हजुरहरूले गरेको सहयोग मलाई गरेर पनि अरूलाई गर्दा पनि म त्यसरी हजुरहरूले गरेको देख्दाखेरि मेरो चाहिँ मन एकदमै रुन्छ सर। कि हृदय नै रोएर आउँछ क्या। अब तपाईँले जुन टिभी हेरिराख्नुभएका हाम्रो अभियानसँग जोडिरहनुभएका दाताहरू जुन हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई अब पहिला सहयोग गर्नेहरूलाई धेरै धन्यवाद दिन चाहन्छु म। किनकि मलाई जति सहयोग गर्नुभयो, मेरो जीवनदानको लागि गर्नुभयो। सहयोग भनेको सानो ठुलो के पनि हुँदैन, 5 रुपियाँ दिए पनि सहयोग हुन्छ। त्यो मलाई त्यस्तो लाग्छ। अनि उहाँहरूलाई धेरै सहयोग धन्यवाद दिन्छु। र अब केही सहयोगहरू उहाँहरूले जुटाइदिनु भयो भने म बाँच्छु भन्ने मलाई आशा लाग्छ।
सेवा सहयोग समर्पण र सद्भावको 114औं दिन कहरको पीडाका हामी केही झलकहरू हाम्रा दर्शकहरूलाई देखाउँदैछौँ र यतिखेर अर्को एउटा पीडादायी कहरको पीडाको अर्को एक श्रृङ्खला अर्घाखाँची जिल्ला निवासी रामबहादुर परियारका 4 वर्षीय छोरा रोनिक परियारलाई बोन म्यारो क्यान्सर भएको रहेछ र आर्थिक अभावका कारणले अस्पताल लगेर राम्रोसँग उपचार गराउन नपाउनुभएका रामबहादुर परियारले हामीलाई कोरोना कर एभिन्यूज पहललाई प्रत्यक्ष टेलिफोन गर्नुभयो र आफ्नो समस्या राखिसकेपछि तत्काल हामीले उहाँको समस्या समाधान गर्नका लागि हाम्रा सहयोगी हातहरूलाई आग्रह गऱ्यौँ र आह्वान गऱ्यौँ र रोनिक परियार यतिखेर स्वस्थ हुनुभएको छ, उपचार भएको छ र थप उपचारका निमित्त अहिले अब नयाँ प्रक्रियाबाट अगाडि लानको लागि उपचार प्रक्रिया पनि थालिएको छ र यतिखेर उहाँको अवस्था के छ त त्यो बुझ्नका निमित्त हाम्रा सहकर्मी नरेन्द्र खनाल पुग्नुभएको छ रामबहादुर परियारको निवासमा। रामबहादुर परियारका 4 वर्षीय छोरा रोनक परियारको यो कहरको पीडा। नेपालमा पछिल्लो 24 घण्टामा थप 255 हामीलाई सम्झेर फोन गर्नुभएको थियो एभिन्यूजमा बच्चा बिरामी छ भन्नुभयो त्यति बेला फोन लाग्न पनि गाह्रो थियो कसरी सम्झिनुहुन्छ ती दिनहरू? हजुर सर फोन लाग्न एकदमै गाह्रो थियो मैले त्यही वैशाखको 5 गते फोन गरेको थिएँ सरहरूसँग त्यसपछि त्यसमा चाहिँ उसलाई 6 गते रगत चढाउनु पर्ने थियो त्यसमा थोरै सहयोग पाएको थिएँ फेरि त्यसपछि अझै त्यसमा पनि लकडाउनले गर्दा धेरै गाह्रो भएर फोन लाउन पनि धेरै गाह्रो भयो र अनि हजुरहरूसँग यही वैशाखको के अरे फेरि 21 गते गएर उनी हजुरहरूकै एभिन्यूजमा गएर हजुरलाई भेटेर कुरा गरेका थिएँ र अर्को दिन 22 गते उसलाई रगत चढाउनु पर्ने थियो सरहरूले त्यसमा भनिदिनु भएको थियो र सहयोगहरू आएर उसलाई उपचार गर्न सकेका थिए सर। हामीले एउटा अभियान नै चलायौँ रामबहादुर परियारको छोरा रोनिक परियारको लागि चाहिँ सहयोगी हातहरूको लागि हामीले आग्रह पनि गरेका थियौँ कस्तो प्रतिक्रिया आएको थियो दाताहरूबाट? 5 गते गर्दाखेरि एकजना सरले दिनुभएको थियो टोहाको मनिष जोशी सरले भन्नेले 5000 दिएर त्यो दिनलाई रगत चढाउनु भएको थियो अनि 21 गते फोन गरेपछि अब धेरै सहयोगी मनहरूले सहयोग गरेर उहाँहरूको सहयोगबाट 89,010 रुपियाँ उठेर अहिलेसम्म उसलाई उपचार गर्नलाई एकदम सहज भयो त्यो लकडाउनको बेलामा हजुरहरूको कार्यक्रमबाट उठेर नत्र भने मैले त्यो बच्चालाई त्यति बेला नै गुमाउन पुग्थेँ मसँग पैसा थिएन हजुरहरूलाई अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु एभिन्यू टेलिभिजन हजुर नगेन्द्र सर सुशील सर एभिन्यू टिम सबैलाई मेरो बच्चालाई पुनर्जन्म दिनुभयो त्यति बेला पनि भनेर धेरै धेरै धन्यवाद दिन चाहन्छु योभन्दा भन्ने शब्द छैन मसँग उसलाई कहिले अब 10 दिनमा कहिले 12 दिनमा कहिले 15 दिनमा रगत चढाउनु पर्छ कहिले उसलाई आजको भोलि नै चढाउनु पर्छ त्यही भएर नै अब त्यति बेला मसँग पैसा थिएन तपाईँहरूको अभियानबाट उसले पुनर्जन्म पायो सर त्यति बेला अहिले कस्तो छ बच्चाको अवस्था? अहिले पनि अब उस्तै नै हो सर अस्ति यही के अरे यही उसको अहिले असारको 8 गते रगत चढाएको फेरि अस्ति 18 गते चढायो अब फेरि उसलाई 2 गते चढाउने सर।
कहिले कति जति जस्तो अब चाहिँ कन्टिन्यू रूपमा चढाइराख्ने हो कि अथवा यति प्याकेट रगत चढाइसकेपछि बाबु पूर्ण निको हुन्छ भने के भन्नुभएको छ? त्यस्तो छैन सर। उसको बोनमेयरको समस्याको शरीरमा रातो रगत उत्पादन नहुने, खास चाहिँ उसको आफ्नो दाजुभाइ दिदीबहिनीको बोनमेयर मिल्दो रहेछ। दिदी छ, दिदीको चेक गर्दा 50% मिल्यो, मम्मीको चेक गर्दा 70% मिल्यो। मम्मीको दिने भनेको भएको छ सर, हड्डीभित्रको मासु झिकेर दिने हो। त्यसको लागि 15 देखि 17 लाख जम्मा गर्नु भन्नुभएको डक्टरले। अनि मैले दिन भनेको म आफै नै सुगर रोगी छु, सुगर रोगीले मिल्दैन भन्नुभयो। जन्मेको 4 महिनादेखि बिरामी भएको, अहिले ऊ चाहिँ 4 वर्ष 6 महिनाको भयो। अहिले अस्ति 18 गते रगत चढाउँदा 69 पटक रगत चढाइसकेँ। अब के अरे सबै सहयोगी मनहरूसँग के अरे आफ्नै बच्चा सम्झेर मेरो बाबुलाई सहयोग गरेर पुनर्जन्म दिनुहुनेछ भन्ने आशा राखेको छु। के अरे 17 लाख पुर्याउनको लागि सबै सहयोगी मनहरूसँग अपिल गर्न चाहन्छु सर। काममा फेरि फर्किनु भएको छ कि कोठामा बस्नु भएको छ? हजुर सर, काममा अलिअलि आनी जाने गर्छु सर। अब यो खाना पुर्याउन र अनि के अरे भाडा तिर्न नै दौडौड भइरहेछ सर। 2 महिनाको भाडा खोकिरहेको अझै पनि। एकपटकमा उसलाई रगत चढाउँदा 3035 लाग्छ, कहिले 2000ले पनि पुग्छ। उसलाई भन्नै सकिँदैन सर, उसको नसा नभेटेर धेरै गाह्रो हुन्छ। त्यही भएर कहिले काहीँ 3035 कहिले 2000 त्यस्तो लाग्छ सर। नेपालमै उपचार सम्भव छ होइन? आर्थिक स्रोत जुट्यो भने चाहिँ? हजुर सर, नेपालमै उसलाई यहाँ रोग पत्ता नलाएर इन्डिया गएर इन्डियाको सफदरजङ हस्पिटलमा गएर रोग पत्ता लाएर आएको। नेपालमै बानेश्वर सिभिल हस्पिटलमा बोनमेरो ट्रान्सप्लान्ट गर्नु भन्नुभएको डक्टरले। एबी न्युज टेलिभिजनहरूलाई के अरे अब अहिले यो के अरे यो लकडाउनको बेलामा कोरोना कहर भन्नेबाट धेरैजनाहरूले धेरै सहयोग पाइरहनु भएको र धेरैजनाले पुनर्जन्म पनि पाउनु भएको। मैले पनि त्यही आशा राखेको छु सर। अब सबैजनाले थोरै सहयोग गरिदिनु भयो भने पनि मलाई धेरै रकम चाहिने होइन, 15 देखि 17 लाख भन्नुभएको। सबैजनाले थोरै आफूले सकेको गर्नुभयो भने अवश्य पनि मेरो छोराले पुनर्जन्म पाउनेछ भन्ने आशा राखेको छु सर। त्यो अभियान हामीले कन्टिन्यू रूपमा जारी राख्नेछौँ। तपाईँहरूले हामीप्रति देखाएको छोरा सहायता, हामीले तपाईँहरूप्रति देखाएको माया ममता सधैँ कायम रहनेछ रामप्रसादजी। हजुर सर, म यो एकचोटि देखाउन चाहन्छु सबै दर्शकहरूलाई। अब उसलाई यस्तो गरी रगत चढाउनुपर्छ, उसलाई एकदमै गाह्रो हुन्छ। अनि अब सबैजनाले के अरे थोरै सहयोग गरेर मेरो बच्चालाई आफ्नै बच्चा सम्झेर पुनर्जन्म दिनुहुनेछ भन्ने आशा राखेको छु। अब म पनि के अरे उस चाहिँ अब म जतिको मान्छेलाई यस्तो रोग लागेको भए पनि मैले सहयोगी मनहरूलाई दुःख दिने थिइनँ। अब ऊ चाहिँ सानो बच्चा नै त्यत्रो यति सानो उमेरमा यस्तो भएको छ, उसले सबै कुरा देख्न बाँकी नै छ। त्यही भएर सबैजनाले मेरो बच्चालाई पुनर्जन्म दिनुहुनेछ भन्ने आशा राखेको छु। मैले अहिले अब आफू पनि सुगर रोगी छु। त्यही भएर मैले अहिले उसलाई न उपचार गर्न सक्ने, न छोड्न सक्ने स्थितिमा पुगेको छु। सबैजनाले आफ्नै बच्चा सम्झेर पुनर्जन्म दिनुहोला भन्ने आशा राखेको छु। र अब जसले पहिला सहयोग गर्नुभएको थियो उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अब हजुरहरूले त्यति सहयोग नगरिदिएको भए मेरो छोरा त्यति बेला नै के अरे उस चाहिँ हुन्थ्यो, केही न केही हुन्थ्यो। उसले पुनर्जन्म पाए सर, धेरै धन्यवाद दिन चाहन्छु सर। हाम्रा सहयोगी मनहरूमध्ये, सहयोगी हातहरूमध्ये कोही सहयोगी हातहरू यस्तो पनि हुनुहुन्छ जसले पटक हामीलाई सहयोग गर्नुभएको छ। त्यतिले नपुगेर कसैको मृगौला बिग्रेको खबर प्राप्त गरिसकेपछि उहाँले प्रत्यक्ष टेलिफोन गरेर भन्नुभएको छ, म मेरै मृगौला दिन चाहन्छु त्यो सानो नानीलाई। हो,
सहयोगी मन ललितपुर बालकुमारी इमाडोल निवासी भुवन कुमारी पाण्डेको यो कथा सँगै जोडिएको छ कञ्चनपुरका प्रकाश साउदका 8 वर्षीय छोरा मिलन साउदको यो कहरको पीडा। मिलन साउदलाई शिक्षण अस्पताल महाराजगञ्जमा राखेर उपचार गरिँदै थियो र उहाँलाई आर्थिक अभावका कारणले उपचार गराउन नसक्ने परिस्थितिको सिर्जना भएपछि पिता प्रकाश साउदले हामीलाई प्रत्यक्ष टेलिफोन गरेर भन्नुभयो र उहाँसँग खाना खाने पैसा पनि छैन र छोराको उपचारका लागि पनि केही गर्ने अवस्था छैन। हो यो कहरको पीडामा म जोडिन आउनुभएका सहयोगी मन भुवन कुमारी पाण्डेको सहयोग सद्भाव ममता स्नेह र वात्सल्य पीडा हो कञ्चनपुरका प्रकाश साउदका 8 वर्षीय छोरा मिलन साउदको यो कहरको पीडा। दर्शकवृन्द अहिले हामी आइपुगेका छौँ ललितपुरको बालकुमारीको इमाडोलमा। हाम्रो एकजना सहयोगी मन भुवन कुमारी पाण्डेको घरमा हामी आउँदैछौँ। उहाँले पटक पटक हाम्रो अभियानलाई सहयोग गर्नुभएको छ। त्यसै गरी शिक्षण अस्पतालमा रहनुभएका प्रकाश साउदका छोरा मिलन साउद जसको दुवै मृगौला बिग्रिएको थियो र त्यो उहाँले मिलन साउदलाई पनि धेरै सहयोग गर्नुभएको छ र उहाँलाई अहिले ल्याएर आश्रय दिनुभएको छ मिलन साउदलाई। यसरी हाम्रो अभियानमा सक्रियतापूर्वक लागिरहनुभएका भुवन कुमारी पाण्डेको घरमा अहिले हामी आइपुगेका छौँ। हामी एकैछिन हजुर नमस्कार नमस्कार आराम हुनुहुन्छ? तपाईँले हाम्रो टेलिभिजनमा फोन गर्नुभएको थियो है, मलाई याद छ। अनि तपाईँले फोन गर्नुभयो, म सहयोग गर्छु भन्नुभयो, मिलन साउदलाई सहयोग गर्छु भन्नुभयो। अनि त्यसपछि तपाईँले अर्को एउटा कुरा पनि भन्नुभएको थियो, म मृगौलै दिन्छु। मृगौलै दिन्छु भने चाहिँ सर म दिन्छु भने अझै नै उसलाई आवश्यक पर्छ भने म दिन्छु। यहाँ छ मिलन साउद होइन, म दिउँला। अब मलाई त्यस गाह्रो भयो भने वृद्धाश्रममा नि गएर बसौँला म होइन। मेरो घरमा छोडेँ, हेला गरेँ, त यस्तो पुलिस भएछ नि आखिर मेरो घरै मेरो नाममा छ के भएर एक घर बेचेर भने घर बसौँला। कति वर्ष पुग्नुभयो? म 57 वर्ष भयो सर। 57 आफ्नो मृगौलै म दिन्छु, यो 57 वर्षको व्यक्तिले म मृगौलै दिन्छु भन्ने तपाईँलाई त्यो भावना कहाँ? मलाई त्यस्तो आयो कि यो बच्चाको दुःख देखेर आयो कि अब यो बाबु रोयो नि त बाबा, श्रीमती नि मेरो मुटुको रोइछ। हजुर टेलिभिजनमा श्रीमती नि मेरो मुटुको रोइछन्, गाह्रो भयो मलाई, एउटा बच्चा नि यस्तो भयो, 30,000 लाएँ यहाँसम्म आउनलाई एम्बुलेन्समा। अहिले म भोका छु, खाना छैन, एकजनालाई ल्याएको खानाले 3 जनाले खाएर बसेका छौँ भन्यो बाबुले है। यही टिचिङ हस्पिटलमा उसको पनि यहीँ छ, मुटुको भल्भ फेरेर गएको, त्यसको पनि ऋण 5-6 लाख थियो, त्यस्तै ब्याजमा तिर्नै नभ्याएको थियो त्यस्तै। अनि जमिन बेचे, हामीले खेत बेचेर त्यो उपचार गरेको थियो बेला पनि। अहिले नहुँदै फेरि बच्चा बाब्रा यस्तो भयो, दुइटै के कस्तो गर्ने भनेर केही नसोचेर मैले मृगौला दिन्छु भने जे सक्दो सहयोग गरेँ, अझै पनि दिन्छु होइन। बच्चाको लागि मैले सक्दो सहयोग गर्छु। सबै नेपाली जनताले सहयोग गरौँ, आमा दिदी बहिनी दाजुभाइ होइन, मेरो उमेरका साथी सङ्गी है, सुन्ने हेर्नेले हेर्नुहोस्, टिभी सिरियल नहेर्नुहोस्, हिन्दी मात्रै हेरेर नबिग्रियोस् नेपाली होइन। अब नेपालीको हेरौँ, नेपालमा के भएको छ, आफ्नै देश आफ्नै भाषा बेसमा हेर्नुहोस् बुझ्नुहोस्। अनि आफ्नो अङ्गै काटेर अरूलाई दिन्छु भनिरहँदा होइन सर, यस्तो पनि छ सर। घर परिवारका सदस्यले के भन्नु? होइन सदस्यले त बाबुले अलिक चिज गरेको थियो। एउटा मृगौला धेरै मान्छे बाँचेका छन् कि एउटाले मात्रै बाँचेको नि देखाएको छु मैले। त्यो हाम्रो नोखुमा नि छन् त्यस्तो है। एउटा मृगौला अलि उमेर अब भनौँ ठिकै छन्, श्रीमानलाई दिएर एउटा अलि बाँचिए छन् है, उनी पनि स्वास्थ्य छन्, 2 जना छन्। त्यही भएर एउटा देर के हुन्छ त नि, अलि मृगौला बेचेर त मान्छेलाई छोडेर बाँचेका छन् होइन। अब मिलन साउदलाई चाहिँ तपाईँले प्रकाश साउद उहाँको परिवारलाई यहाँ नजिकै ल्याएर कोठा खोजेर राख्नु भएछ? राखेँ सर, मैले कोठा खोजेँ राखेँ, एक रात यहीँ आश्रय दिएँ। अनि पछि कोठा खोजेँ राखेँ, कोठा पनि पायो है। दुःख सुख गरेर उनीहरूको पनि अलिअलि पैसा रहेछ नि त यो पहल बढाएको, नपुग्दो अलिअलि मैले सामान सहयोग गरेँ होइन। मिलनजी तपाईँलाई अहिले कस्तो छ त? ठिक छ? अहिले निको भयो? अहिले कहीँ दुख्छ? घाँटीमा घाउ के भयो? के भएर डायलिसिस गरेको? पिसाब। अहिले चाहिँ ठिक छ, कहीँ दुख्दैन? अनि उहाँलाई चिन्नुहुन्छ तपाईँले? आमालाई चिन्नुहुन्छ? को उहाँ? आमा कति कक्षामा पढ्नुहुन्छ भनिदिनुहोस् त?
मिलन साउथ पढ्ने कतिमा हो? म तपाईँ यो कलियुग भन्छन् यसलाई होइन तपाईँको जुन अघि काटेर तपाईँले योभन्दा अगाडि मिलन साउथ प्रकाश साउथ कसैलाई चिन्नु भएको थिएन? कहाँ चिन्नु अब त्यही दिन देखेको त्यही 27 देखेको मन चाहिँ कस्तो एउटा चिन्दै नचिनेको चिन्दै चिनेन कि अब कस्तो देखेँ भने सरको कुरा काटेर समस्या देखेँ क्या मैले श्रीमती मेरो मुटु रोइछन् सर है कस्तो रोएको थियो हजुरले नरोनु भनेपछि थियो है धेरै रोएको थिएँ टिभीमा धेरै रोको आवाज सुनेको थियो क्या हामीले चाहिँ बोल्नै सकेको थिएनन् होइन त्यही भएर मलाई एकदम अब बच्चा पनि अर्को उसलाई फेरि फोन गरेर सोधेँ मैले बच्चा पनि अर्को हुनु अरे होइन श्रीमतीबाट यो दुइटैलाई पन्छाएर अर्को संसारमा हिँड्नु बेला के खुसी होला होइन यस्तो छोरो गुमाएर होइन त्यो त श्रीमती गुमाएर अर्को संसारमा खुसी हुन्छ भन्दा पनि गाह्रै होला मान्छेलाई है मलाई गाह्रो हुन्छ नि अरूलाई पनि गाह्रो हुन्छ भन्ने लाग्छ मलाई सर है त्यही भएर मैले चिन्छु भनेको सर है उसलाई बाबुलाई नचाहियोस् मैले यहाँ कलेजो भवानी तलेजो भवानीलाई पनि भक्कल गरेको छु यो बाबुलाई चाहिँ संसारलाई रक्षा गरौँ न मृगौला पीडितलाई होइन मुटु कलेजो मृगौला फौसो सबैलाई होइन कलेजो भवानी म यो चैते दसैँको नवमीमा भने नि म चाहिँ दर्शन गर्न आउँला पूजा गरौँला बत्ती बालौँला भनेको छु। 2077 वैशाख 6 गते कोरोना कहरको प्रत्यक्ष प्रसारणमा एउटा दर्दनाक टेलिफोन आयो। यस्तो दर्दनाक कथा करिब 170 जना भन्दा बढी मानिसहरू पशुपतिको जङ्गलमा अलपत्र रहेका छन्। चिसो भुइँमा सुत्दा केही व्यक्तिको मृत्यु भइसकेको छ। रातभरि पानी परेको पानीले जिउ भिज्ने गर्दा थुप्रै व्यक्तिहरूको ज्यान जोखिममा छ। हामीले यो खबर प्राप्त गरिसकेपछि तत्काल हामीले पहल गर्यौं उहाँहरूलाई आश्रयस्थल खोज्नका लागि। आउनुभयो थुप्रै सहयोगी मनहरू, सहयोगी हातहरू। रूपक बानियाजी आउनुभयो र नवदुर्गा पार्टी प्यालेसलाई आश्रयस्थल बनाउने। त्यसैगरी सन्दीप राजुलीजीहरू आउनुभयो। कृष्ण बडामी समाजका श्याम केसी बोला दाहाल लगायतका व्यक्तिहरू आउनुभयो र हामीले उहाँहरूको लागि आश्रयस्थलको व्यवस्था गर्न सफल भयौँ। र अहिले यतिखेर पशुपतिको जङ्गलबाट उद्धार गरेर ल्याएका व्यक्तिहरू के गर्दै हुनुहुन्छ त हामी पुग्यौँ कहरको पीडाका लागि, उहाँहरूको अवस्था हेर्नको लागि र थप के सहयोग गर्न सक्छौँ भन्नका निमित्त नवदुर्गा पार्टी प्यालेस। हेरौँ यो कहरको पीडा। नेपालमा पछिल्लो 24 घण्टामा थप 255 के छ यहाँ अहिले ठिक छ, सब ठिक छ। मेरो चाहिँ ओपन हार्ट सर्जरी हो, त्यसमा पनि डबल ओपन हार्ट सर्जरी 10 वर्ष अगाडि एउटा मात्रै चेन्ज गरेको थियो। 10 वर्ष पछाडि फेरि त्यो एउटाले काम नगर्यो, त्यो एउटाको कारणले गर्दा दुईवटा भक्तलाई चाहिँ असर परेर अहिले चाहिँ यो 4-5 महिना मात्रै भयो पुसमा गरेको। 3टा पल्मोनरी, हार्ट धमनी 3टै रेसाहरू प्लास्टिकका छन्। आफ्नो प्लास्टिकको त्यो जर्मनीबाट मगाएर त्यो यो ओपन हार्ट सर्जरी गर्दाखेरि पनि अर्को एउटा ठुलो काण्ड छ। तपाईँको हाम्रो लगभग 7 जनाको एकै दिन ओपन हार्ट सर्जरी गरेको। 7 जना मध्येमा गडलेस हामी 2 जना मात्रै 5 जना कोही 21 दिनसम्म होस नआएर जानुभयो, कोही गरेको 10 मिनटपछि होस आएर हामी सँगसँगै थियौँ एउटा बेडमा। त म अहिले पनि त्यो सम्झिँदा त अहिले म यस्तो राम्रो कसरी भयो म बिलिभ गर्ने अवस्थामा चाहिँ सँगै थियौँ। अनि त्यो सँगै हुँदाखेरि उसँग ऊ पनि होसमा आइरहेको थियो, म अलि अगाडि आएँ, ऊ अलि पछाडि आएर होसमा आएर एउटा कालो चिया मात्रै खाएको थियो। मलाई निन्द्रा लाग्यो भनेर सुत्ने क्रममा थियो, सुत्दै जानु। अनि अहिले कता एउटा सम्झना आउँछ। यो लकडाउन यसरी भयो, मेरो जीवनको परिस्थितिमा म धेरै यो मुटुसँग लडेको हुनाले नि मेरो एउटा आत्मविश्वास चाहिँ के हो भने जस्तो सुकै परिस्थिति आए तापनि हाम्रो आत्मविश्वास एकदम दह्रो भयो भने त्यसले मान्छेलाई केही न केही ऊर्जा चाहिँ त्यो भित्रबाट दिन्छ। सबभन्दा ठुलो चाहिँ आत्मविश्वास रहेछ। किनकि म त्यस्तो बेलामा मैले आत्मविश्वास गुमाएको भएदेखि मलाई लाग्छ यो अवस्था म हुन्न थिएँ।
अहिले पनि मलाई एउटा आत्मविश्वास चाहिँ के छ भनेदेखि हामी जस्तो सुकै कष्टमा रहे तापनि हामीलाई यो समाजमा भएका 100 जना व्यक्ति छन् भनेदेखि 99 जना नराम्रो भए तापनि एकजना व्यक्ति हाम्रा निम्ति अथवा यो विपदको बेलामा एकजना राम्रो व्यक्ति निस्किन्छ। हाम्रो यो प्लेटफर्ममा चाहिँ हाम्रो रूपक बानिया सर अनि त्यसपछि यो श्रीकृष्ण प्रणयम समाज अनि एबी न्युज टेलिभिजन हजुरहरू जस्तो सञ्चार माध्यमहरूबाट चाहिँ हामीले पाएको यो एउटा अवसर पनि भन्छु म चुनौती पनि भन्छु र हामीले सिक्दै जाने आगामी दिनमा यी महामारीहरू आयो भनेदेखि हामी कसरी सेफ हुने अथवा हामीले चाहिँ समाजप्रति देखाउनु पर्ने उत्तरदायित्व के हो एउटा मानवताको आधारमा देखाउनु पर्ने उत्तरदायित्व के हो। एउटा साथीले एबी न्युजमा यस्तो आएको छ अरे भनेर भन्ने फेरि म एबी न्युजसँग एबी न्युज च्यानल म यो स्थापना कालदेखि नै म अलिकति बढी चासो लाग्ने एबी न्युजमा चाहिँ भास्कर राज कर्णिकारसँग एउटा कुनै प्रोग्राममा भेट भएको थिएँ अनि म यहाँको यो भन्नुहुन्थ्यो अनि एबी न्युजलाई अलिकति मैले चासोको साथ हेर्थेँ अनि एबी न्युज यस्तो खबर आएको छ यहाँ सुकेधारामा चाहिँ हाम्रो रूपक बानिया सरको नवदुर्गा पार्टी भवनमा चाहिँ व्यवस्थित ढङ्गले बस्ने व्यवस्थापन गरेको छ भन्ने हल्ला आइसकेपछि अनि इन्टरभ्यू दिनु उहाँ साथी अब एकजना साथी जानुभयो उहाँहरू हामी 3 जना सँगै आयौँ उहाँहरूले बाटो देख्नु भएको थिएन हामी सँगै आइसकेपछि यहाँनिर हामी आयौँ यहाँनिर आउन साथ यहाँका रुल्सहरू थियो कि निश्चित क्राइटेरियाहरू थियो त्यो क्राइटेरियाहरू मिट गरेर बस्यौँ। अहिले अब लकडाउनको लगभग 7 दिन आज पुरा भयो हामी यहाँ आएको पनि मलाई लाग्छ लगभग 80-82 दिन भयो। यो बेलामा हामीलाई न सरकारले हेरेको छ न ठुलाबडा भन्ने हेरेका छन्। यो बेलामा एउटा मानवताका निम्ति गर्नुपर्ने धर्म के हो भनेर देखाउनु भएको एउटा व्यवहार चाहिँ हजुर जस्तो मिडियाकर्मी हाम्रो रूपक बानिया सर श्रीकृष्ण प्रणयमी समाज लायन्स क्लब अफ नेपाल यो सबै कुराको जमघट एकैचोटि भयो। म तपाईँहरू सबैप्रति म अन्तर्हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि तपाईँहरूको यो कार्यले तपाईँहरूको यो कामबाट हामी व्यक्तिले मात्र होइन समाजले मात्र होइन सिङ्गो देशले नै कि रूपक बानिया एबी न्युज टेलिभिजन त्यसमा पनि हजुर सुशील पाण्डे सर अनि श्रीकृष्ण प्रणयमी समाज लायन्स क्लब अफ नेपाल यो चाहिँ एउटा उदाहरणका निम्ति यो एउटा नयाँ कामको निम्ति र भावी दिनमा पनि आउने समस्या समाधान गर्नका निम्ति सक्षम छौँ है भनेर देखाउनु भएको जुन यो अब्बल एउटा भावना छ यो भावनालाई म एकदम कदर गर्छौँ हामी कदर गर्छौँ। यहाँ बसुन्जेलका निम्ति हामीले होला हाम्रा पनि भित्र बस्दाखेरि कति कुरामा हाम्रा आफ्ना व्यवहारहरू ठिक नलाग्न सक्छ व्यक्तिलाई तर हामीलाई एउटा विश्वास चाहिँ के छ भनेदेखि हामीले यदि नराम्रो व्यवहारभित्र गरेका छौँ भने पनि हामी त्यसलाई सुधार्दै जान्छौँ। आजसम्मको म्यानेजमेन्टमा हाम्रो आफ्नो कुनै पनि कमिटमेन्ट छैन किनकि कमिटमेन्ट गर्ने ठाउँ उहाँहरूले दिनुभएको छैन। जो यहाँबाट मिडियाका माध्यमबाट हजुरहरूले सहयोग गरिनु भएको छ अब यहाँ बस्ने व्यवस्थापनदेखि लिएर गएर खाने स्वास्थ्य सामग्री सामञ्जन पुरुषदेखि लिएर गएर सुत्ने व्यवस्थाहरू सरहरूले गर्नुभएको छ श्रीकृष्ण प्रणयमी समाजले गर्नुभएको छ लायन्स क्लब अफ नेपालले गरिरहनु भएको छ। यो सबै तपाईँहरूको यो सबै टिमलाई नै म त के भन्छु भने यो अहिले हाम्रो राष्ट्र जस्तो अवस्थामा परेको छ जस्तो अवस्थामा रहिरहेको छ तपाईँहरूबाट एउटा राष्ट्रको एउटा राजनीति गर्ने व्यक्तिले तपाईँहरूको व्यवहारबाट एउटा समाजले सिक्ने कुरा त आफ्नो ठाउँमा छ तर राष्ट्रले सिक्ने कुरा पनि छ। हामी यो बेलामा हजुरको मैले चिन्ने थिएँ रूपक बानिया सरको मैले चिन्दिने थिएँ श्रीकृष्ण प्रणयमी समाजको चिन्दिने थिएँ र तपाईँहरूले पनि मलाई चिन्नु भएन। यो कोरोना भाइरसको एउटा कारणले गर्दा त हाम्रो जम्काभेट भयो यसरी हामी बस्न पाइरहेका छौँ। त्यो अवस्थामा हुन्थ्यो त्यहाँ हामी चाहिँ एकदम जोस खाना अब नपाएको अवस्था त्यस्तो थियो र कुनै पनि अब त्यहाँ अब बाँड्न कोही धर्म गर्न आउने व्यक्तिहरूलाई पनि त्यहाँको जोस त्यहाँको अब समाजले भनौँ न त्यस्तो अलिकति नेगेटिभ सेन्सले हेर्ने यिनीहरू त कहाँको मान्छे यहाँ भेला भएर यस्तो कोरोना कम्युनिकेबल गर्ने हो कि भन्ने कुराले गर्ने हुन्थ्यो। तपाईँको घर उदयपुरको गाईघाट है अनि 7 दिनसम्म पशुपतिको जङ्गलतिरै हिँडेर कसरी बस्नु? त्यस्तैमा खाएर मैले आश्रम पाएको थिएँ जोस एउटा महाराज हुनुहुन्थ्यो उहाँले अब आश्रम दिनुभयो त्यहाँ लाइनले सुत्ने अवस्थामा चाहिँ हामी त्यसरी राति त्यहीँ सुत्नुहुन्थ्यो बिहान चाहिँ खानासाना त अब त्यतै खाइन्थ्यो। हामीलाई चाहिँ यहाँ मेन यहाँ ल्याउने भनेको कृष्ण प्रणयमी समाजदेखि लिएर यहाँ अब आश्रय दिने हुने रूपक बानिया सरहरूलाई धन्यवाद दिन्छु। यहाँ त्यो स्थितिले गर्दा आज त्यो स्थितिमा थिएँ आज यहाँ आएर त धेरै
हामीलाई राम्रो 7 भएको दिन चाहिँ तपाईँ बाहिर बस्नु बाध्य हुनुभयो, जङ्गलमै बस्नुभयो होइन, अनि खाना खोज्दै हिँड्नुहुन्थ्यो। खाना अब खाना खाइने सुत्नको समस्या हुने, सुत्न पाउने खानाको समस्या हुने, त्यो कारणले गर्दा के लाग्छ अहिले त्यो दिनहरू सम्झिँदा? त्यो दिनहरू सम्झिँदा चाहिँ मेरो चाहिँ त अफिसमा नै दिन लाग्छ। लकडाउनले अब पाठ सिकायो, यस्तो खालको चाहिँ सबर यसबाट चाहिँ केही कुरा बुझौँ भन्ने कुरा चाहिँ अनुभव लाग्छ। अनि त्यो 7 दिनसम्म बस्दाखेरि खाना चाहिँ सधैँ खानुभयो अथवा भोकै सुत्नु परेको अवस्था अथवा सुत्दाखेरि पानीले भिजेको त्यस्तो केही छ? हजुर, भिजेर कपडा सपडा नभएको स्थिति पनि हो मेरो। म एक सर कपडामा थिएँ र त्यस्तो खासै अब पानीले पनि भिज्ने, एक त अब पुलिसको कुटाइबाट अब पीडित भएर हामी एक छाक खानाको लागि चाहिँ बौद्ध। पुलिसले चाहिँ किन कुट्थ्यो? पुलिसले चाहिँ अब यता नआऊ, तिमीहरूलाई रासन सासन पनि मिल्दैन, तिमीहरूको गाउँ वासस्थान त्यता जाऊ भन्ने। तर हामीलाई खाना नभएको अवस्था, हामी त्यो खानाकै लागि चाहिँ अब बसेको अवस्था हुन्थ्यो। त्यो पुलिसले चाहिँ कुट्ने ओर्ने अब यातना पनि दिएको थियो पुलिसहरूले होइन। तर अब एउटा यस्तो सारा नेपालीलाई नै हो नि त यो समस्या। अनि तपाईँले एकसाथ खाना खानको लागि कहाँ भौतारिनु भयो भन्दै हुनुहुन्थ्यो? बौद्धसम्म पुग्ने, बौद्धदेखि लिएर दुरै ठाउँहरूमा गयो खानाको लागि, एक पेटको लागि। भोकै बस्नुपर्ने अवस्था नि भयो। भोकै पनि कति दिन सुत्यो, अब त्यो त जोस खाएको कसैले पनि देख्दैन, अब भोकै बसेको अवस्था पनि छ। अनि यहाँ नवदुर्गामा ल्याउने भन्ने कुरो थाहा कतिखेर भयो? यहाँ चाहिँ हाम्रो साथीहरू उहीँ खाना खानुहुन्थ्यो, अनि उहाँ कृष्ण प्रणामी समाज अब उहाँ सरहरूले चाहिँ उहाँ एयरपोर्टमा खाना बाँड्नुहुन्थ्यो। उहाँहरूले खाना बाँड्ने क्रममा चाहिँ त्यहाँ अब म पनि गएको थिएँ, हामी सबै गएको थियौँ। अनि यसो सोच्यौँ अब हामीलाई त्यहाँ बस्नको सेल्टर हुन्छ भने त्यतैतिर जाउँ, हामी यसरी खानाको लागि घरि बौद्ध घरि सेम्बु किन हिँड्ने भन्ने कुराले यता आयो। यता आउँदाखेरि धेरै कम्फर्टेबल भयो। तपाईँलाई जसले व्यवस्थापन गरेर यहाँसम्म ल्याएर राख्ने अथवा यहाँ नल्याएको भए तपाईँको स्थिति के हुन्थ्यो होला? मेरो स्थिति सकभर अब मरिन्थ्यो होला सायद। यहाँ 2-3 जना पनि एक्सिडेन्ट भएर मरेको भनौँ न, खाना नपाएर भोकमारीको कारणले मरेको अवस्था पनि देखेँ मैले। कोही बोरामा प्याक भएर त्यस्तो घटनाहरू पनि देखियो पशुपति साइडमा बस्दा। भगवान्लाई मान्नलाई मन्दिरै जानु पर्दैन, एउटा जसले मन सफा भएर यहाँ ल्याएर राख्नु भएको छ, राम्रो गर्नुभएको छ भने उहाँभन्दा ठुलो भगवान् केही पनि भेटिँदैन होला सायद संसारमा।